राप्रपा धेरै छन् हैन। उहाँहरू चुनावबाट राजा ल्याउँछौँ, हिन्दू धर्म स्थापित गर्छौँ भन्ने पक्षमा हुनुहुन्छ, जुन कुरो दिवास स्वप्न हो। त्यसले आफू सत्तामा पुग्ने, सांसद बन्ने, मन्त्री बन्ने काम चाहिँ हुन्छ, तर एजेन्डा स्थापित हुँदैन। त्यसले उहाँहरू गलत बाटोमा जानुभयो। स्थानीय तहमा चाहिँ केन्द्रीय तहमा दलीय रूपमा हुन जरुरी छ, त्यसका पछाडिका आफ्नै फ्याक्टरहरू छन्, त्यसको म व्याख्या गरौँला। तर स्थानीय तहमा जस्तो भारतमै भन्नुहोस्, भारतको स्थानीय तहको निर्वाचन चाहिँ दलीय आधारमा हुँदैन, स्वतन्त्र रूपमा हुन्छ। त्यो स्वतन्त्र रूपमा निर्वाचन हुनुको अर्थ के हो भने त्यसले अनडेमोक्रेटिक होइन, त्यसले मोर डेमोक्रेसीलाई चाहिँ मोर स्ट्रेन्थेन गर्यो। वरिष्ठ अधिवक्ता तथा नेपालका लागि नेपालीका वरिष्ठ उपाध्यक्ष डाक्टर सुरेन्द्र भण्डारीज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ सर तपाईलाई। धन्यवाद अर्जुन सर। आराम हुनुहुन्छ सर? ठिक छ हजुर। अब स्थानीय चुनाव पनि आएको छ, ठुला पार्टीहरूको चहलपहल सुरु भइसक्यो, पत्रिकाका पेजहरू रङ्गिन थालिसके हैन? हजुर हजुर। तपाईहरुको पार्टी चाहिँ कहाँ छ नेपालका लागि नेपाली? यति बेला चुनाव लड्ने तयारी हो, तपाईहरु पनि शङ्ख बजाउने तयारीमा हुनुहुन्छ कि के छ? धन्यवाद अर्जुन सर यो प्रश्नको लागि। हाम्रो पार्टी प्रष्ट छ। केमा प्रष्ट छ भने हामीले जुन एजेन्डा बोकेका छौँ, हजुर, खास गरिकन लोकतन्त्र सहितको राज संस्था, संघीयताको खारेजी, धर्मनिरपेक्षताको खारेजी, हिन्दू, बुद्ध, किराँत सहितका सबै धर्महरूलाई संरक्षण गर्ने धर्मसापेक्ष राष्ट्रको जुन एजेन्डा, भ्रष्टाचारको अन्त्यको एजेन्डा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा, सांसदहरूको सङ्ख्या सीमित गर्ने कुरा, सांसदहरू मन्त्री बन्न नपाउने कुरा, शिक्षा र स्वास्थ्यलाई निःशुल्क सर्वसुलभ गुणस्तरीय बनाउने कुरा, ब्याङ्कको ब्याज दर घटाएर 2% ल्याएर युवाहरूलाई रोजगारी दिने कुरा, यी जुन हाम्रा एजेन्डाहरू छन्, यी एजेन्डाहरू चाहिँ यही सिस्टमबाट, यही प्रणालीबाट स्थापित हुन सक्दैनन्। त्यही कारणले यो सिस्टमको अन्त्य नभएसम्म, यो व्यवस्था परिवर्तन नभएसम्म हामीले हाम्रा एजेन्डा स्थापित गर्न नसक्ने भएको कारणले निर्वाचन हाम्रो प्रायोरिटी होइन। तर हामी निर्वाचनमा जानुपर्ने बाध्यता के भयो भने हामी निर्वाचनमा नजाँदा हामीले निर्वाचन बहिष्कार गरेको देखिने र हामी चाहिँ एउटा अलोकतान्त्रिक शक्ति हो भन्ने कुराको आरोप लाग्ने भएकाले हामीले निर्वाचनमा जाने निर्णय गरेका छौँ। र त्यसका दुईटा पाटाहरू छन्। एउटा पाटो हामीले मुख्य रूपमा स्थानीय तहको निर्वाचन चाहिँ दलीय आधारमा हुन हुँदैन, यो स्वतन्त्र रूपमा हुनुपर्छ। किन स्वतन्त्र रूपमा हुनुपर्छ भने त्यसका दुई चारवटा कारण छन्। त्यसको पहिलो कारण हो नेपाली समाज साह्रै विभक्त भयो, यति धेरै विभाजित भयो कि एउटा घरभित्र पनि घरका सदस्यहरू पनि विभिन्न राजनीतिक दलमा लागेको कारणले गर्दाखेरि घरभित्र पनि एउटा राजनैतिक वैमनस्यता, समाजमा टोलमा राजनैतिक वैमनस्यता र राजनीतिक विभाजनले गर्दाखेरि स्थानीय तह चाहिँ कस्तो भने राजनीति गर्ने भन्दा पनि नागरिकहरूलाई जन्मदेखि मृत्युसम्मका सेवाहरू दिने र विकास निर्माणमा जाने र विकास निर्माणको एउटा पहरेदार हुने निकाय भएको कारणले त्यो राजनीतिमा धेरै इन्भल्भ हुँदाखेरि त्यसले मुलुकको हित हुन सकेन। त्यसैले हामीले स्थानीय तह चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने हाम्रो जुन विचार थियो, त्यो विचारका कारणले पहिलो रूपमा हामी स्थानीय तहमा स्वतन्त्र रूपमा उठ्न चाहने स्वतन्त्र व्यक्तिहरूलाई हामीले प्रायोरिटी दिएका छौँ। नम्बर 1, यदि कोही व्यक्तिहरू होइन हामी पार्टीकै तपाईहरुकै पार्टीको तर्फबाट उठ्छौँ भन्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई पनि हामीले साथ दिन्छौँ। तर हामी धेरै ठाउँमा पार्टीको तर्फबाट उठाउँदै छैनौँ। हुन त 44वटा जिल्लामा उठाउने भन्ने हाम्रो तयारी थियो, तर 44 जिल्लामध्ये पनि हामी सेलेक्टेड केही ठाउँमा मात्रै उठाउँछौँ। र जहाँ हामी जित्छौँ त्यो जितेको ठाउँ चाहिँ एउटा भ्रष्टाचारको विरुद्धमा कस्तो सरकार हुँदो रहेछ, त्यसले कसरी काम गर्दो रहेछ भन्ने मोडल बनाउनको लागि मात्रै हामी उठ्छौँ। हामी जित्ने उद्देश्यले भन्दा पनि यदि पिपुलले जिताए भने त्यो ठाउँमा चाहिँ हामी एउटा मोडल बनाउँछौँ। जस्तो काभ्रेमा एउटा स्वतन्त्र उम्मेदवारले मेयरको लागि उम्मेदवारी दिइसक्नु भएको छ, काभ्रेका विभिन्न ठाउँमा हामीले दिन्छौँ। यस्ता थुप्रै ठाउँहरू छन् जहाँ हामी उम्मेदवारी दिन्छौँ, त्यसले डिसाइड भइसकेको छैन। त्यसले निर्वाचनको सन्दर्भमा मैले यति व्याख्या गरेर छोटकरिया भन्न खोजेको कुरा के हो भने यो निर्वाचनबाट हाम्रा एजेन्डा स्थापित हुँदैनन् भन्ने कुरा हामी प्रष्ट छौँ। हजुर, निर्वाचनबाटै हामी राजा पनि ल्याउँछौँ, संघीयता पनि फाल्छौँ, गणतन्त्र फाल्छौँ भनेर कसैले भन्छ भने त्यो गलत कुरा हो, त्यो झुट कुरा हो, त्यसमा हामी प्रष्ट छौँ। तर हामी निर्वाचनमा जानुपर्ने
एउटा डेमोक्रेटिक पार्टी हो भन्ने कुराले बाध्य भएको कारणले निर्वाचन जित्ने भन्दा पनि हाम्रो उपस्थिति जनाउनको लागि हामी जाँदैछौँ र स्वतन्त्र उम्मेदवारहरूलाई हामीले साथ दिँदैछौँ र अहिलेसम्म लगभग 2000 जति स्वतन्त्र उम्मेदवार देशका विभिन्न ठाउँबाट उठ्दै हुनुहुन्छ। यो सङ्ख्या थपिँदैछ र हामी भर्खर हिजोदेखि मात्रै केही युवा साथीहरूले स्वतन्त्र अभियान निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूको लागि अभियान भनेर सुरु गर्नुभएको छ। त्यसमा हामीले पनि साथ र समर्थन दिएका छौँ। यो कुनै दलीय साथ र समर्थन कि स्वतन्त्र रूपमा व्यक्तिगत रूपमा, जस्तो मेरो व्यक्तिगत रूपमा साथ र समर्थन छ। त्यसैले हामी अहिले स्वतन्त्र उम्मेदवारको खोजीमा छौँ जसले राष्ट्रिय झण्डा बोकेर चुनावमा जान्छ, पार्टीको झण्डा बोकेर होइन। पार्टीको झण्डा बोक्नेहरूलाई पराजित गरौँ, राष्ट्रिय झण्डा बोक्नेहरूलाई जिताउँ, भ्रष्टाचार विरोधीलाई जिताउँ र एमसिसी विरोधीलाई जिताउँ भन्ने एजेन्डासहित हामी निर्वाचनमा सहभागी हुँदैछौँ। भनेपछि यो अलिकति कस्तो यो चाहिँ दोधारे भन्ने कि यो मजदारको जस्तो पार्टी पनि छ, फेरि उम्मेदवार चाहिँ स्वतन्त्र उठाउँछु भनिराख्नु भएको छ। तपाईँहरू स्वतन्त्र उम्मेदवार अभियानलाई नै समर्थन गरेको छौँ भन्ने पनि भनिराख्नु भएको छ। यो ठ्याक्कै भनौँ न, यो तपाईँहरूको स्ट्यान्ड एकातिर फेरि पार्टी अर्कोतिर, दुइटै कुरा जुद्यो नि त होइन यसमा त? एकदमै होइन, किनभने हामी एकदम लिनियर किसिमको पोलिटिक्स मुलुकमा भयो। त्यो लिनियर पोलिटिक्सले अब मुलुकलाई अगाडि बढाउन सक्दैन। जुन डेमोक्रेसीको हामीले कुरा गरिरहेछौँ नि, लोकतन्त्रको जुन कुरा गरिरहेछौँ, यो 18औं शताब्दीमा परिकल्पना गरिएको लोकतन्त्रले मुलुक हित गर्दैन। दुनियाँभरि आज लोकतन्त्रप्रति, डेमोक्रेसीप्रति ठुलो डिस्कन्टेन्ट, दुनियाँभरि, नेपालमा मात्रै दुनियाँभरि डिस्कन्टेन्ट देखिएको छ। यो डिस्कन्टेन्ट पछाडिको सबभन्दा ठुलो फ्याक्टर के छ? निर्वाचन। निर्वाचन कस्तो? नेपालमा मात्रै, इटलीलाई हेर्नुहोस् या युरोपियन कन्ट्रिजलाई हेर्नुहोस् या विभिन्न देशहरूलाई हेर्नुहोस्, एकदमै महँगो निर्वाचन महँगो भयो। माफियाहरू, गुण्डाहरूले निर्वाचनमा भाग लिने, उनीहरूले जित्ने, जोसँग पैसा छ उनीहरूले निर्वाचन जित्ने, र स्वतन्त्र मानिसहरू र विचार बोक्ने मानिसहरू निर्वाचन नजित्ने। यसको सबभन्दा ठुलो समस्या त तपाईँले इटालीमा देख्नुहुन्छ, जहाँ माफियाहरूको कत्रो हैकम छ भन्ने कुरा। र नेपालमा पनि अहिले निर्वाचन त्यस्तै भयो। मलाई आज मात्रै एकजना काङ्ग्रेसको एकजना युवा साथीले मलाई मेसेज गर्नुभएको थियो। उहाँले केही समय अगाडि म निर्वाचनमा उठ्छु सर काङ्ग्रेसको तर्फबाट भन्दै हुन्थ्यो। अनि मैले सोधेँ तपाईँ उठ्नुभयो त भन्दा म नउठ्ने भएँ भन्दा। किन भनेको वडा अध्यक्षको लागि, गाविसको अध्यक्षको लागि 50 लाख रुपियाँ खर्च गर्नुपर्छ, त्यसरी कसरी सम्भव हुन्छ यो भन्नु। त्यसरी हाम्रो मुख्य धारणा के भने अहिलेको निर्वाचन प्रणालीमा आमूल सुधार नगरिकन। सर यो ठ्याक्कै मैले एकैछिन यहाँलाई रोक्न चाहनुको उद्देश्य चाहिँ के हो भनेदेखि, जस्तो एउटा वडा अध्यक्षले 50 लाख खर्च गर्नुपर्ने अवस्था सिर्जना भयो, त्यो 50 लाख ठ्याक्कै प्रचार प्रसारमा त त्यो पके पनि जाँदैन। कहाँ जान्छ त त्यो पैसा? केमा खर्च हुन्छ? त्यो दुई तीनवटा कुरामा खर्च हुँदो रहेछ। एउटा चाहिँ अन्तिममा मतदाता किन्ने। त्यो मतदाता कस्तो हुँदो रहेछ? पकेट। जस्तो एकजना मान्छे हुन्छ, मसँग यतिजना मतदाता छन्, 100 जना, 50 जना, 200 जना, उसले अनि त्यसबाट चाहिँ पैसा लिने, अनि उसले मतदातालाई इन्फ्लुएन्स गर्ने। यस्तो किसिमको जुन चलन हामीले चलायौँ नि, यो एकदमै अनडेमोक्रेटिक हो। त्यसैले हामीले राखेको एजेन्डा के हो भने अहिलेको निर्वाचन प्रणाली आफैमा भाँडिएको छ। यो भाँडिएको निर्वाचन प्रणाली हो र निर्वाचन प्रणालीमा आमूल सुधार नगरिकन यसले डेमोक्रेसीलाई संस्थागत गर्न सक्दैन। यो निर्वाचन प्रणाली हेर्दाखेरि त निर्वाचन छ तर अनडेमोक्रेटिक भइसक्यो। पैसा र गुण्डामा आधारित निर्वाचन प्रणाली, विदेशमा बस्ने नेपालीहरूले मतदान गर्न नपाउने प्रणाली, यो प्रणाली चाहिँ डेमोक्रेटिक छैन। त्यसले कम्तीमा पनि यसलाई विदेशमा बस्ने नेपालीहरूले पनि मतदान दिन पाउनु पर्यो। पैसा र गुण्डाको चलखेल हुनु भएन। र निर्वाचन प्रणालीको स्थानीय तहमा चाहिँ केन्द्रीय तहमा दलीय रूपमा हुन जरुरी छ। त्यसका पछाडिका आफ्नै फ्याक्टरहरू छन्, त्यसको म व्याख्या गरौँला। तर स्थानीय तहमा जस्तो भारतमै भन्नुहोस्, भारतको स्थानीय तहको निर्वाचन चाहिँ दलीय आधारमा हुँदैन, स्वतन्त्र रूपमा हुन्छ। त्यो स्वतन्त्र रूपमा निर्वाचन हुनुको अर्थ के हो भने त्यसले अनडेमोक्रेटिक होइन, त्यसले मोर डेमोक्रेसीलाई चाहिँ मोर स्ट्रेन्थेन गर्यो। किनकि गाउँ समाज र टोललाई राजनीतिक रूपमा विभाजन गर्नुभन्दा सहिष्णु र ऐक्यबद्ध बनाउँदा मात्रै डेमोक्रेसी मजबुत हुन्छ। त्यो अनुभवलाई पनि हामीले हेरेर स्थानीय तहको निर्वाचन स्वतन्त्र हुनुपर्छ, गुण्डा र पैसाका आधारमा निर्वाचन हुनु हुँदैन। र अहिलेको जुन निर्वाचन प्रणाली छ त्यो नै समूल रूपमा परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो एजेन्डा भएकोले हामीले जुन कुरा उठाएका छौँ त्यो चाहिँ यो मुलुकको आवश्यकता, यो कन्ट्राडिक्टरी कुराहरू होइन। त्यसले डेमोक्रेसीलाई नै अब नयाँ रूपमा डिफाइन गर्नुपर्ने आवश्यकता
दुनियाँभरि छ र नेपालमा पनि त्यो जरुरी भइसक्यो। सरहरूले स्वतन्त्र उम्मेदवारको अभियान चलाइराख्दाखेरि जस्तो अहिले मूलधारका राजनीतिक दलहरू काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, अर्थात् राप्रपा नै भन्नुहोस्, उहाँहरूको एक किसिमको जुन चाहिँ ग्रामीण क्षेत्र ग्रासरुटबाटै जुन किसिमको जग छ, अब त्यो भएको नाताले स्वाभाविक रूपमा उहाँहरू नै माथि आउनु होला। अझ अहिले त गठबन्धनको कुरा पनि छ होइन? त्यस्तो अवस्थामा तपाईँका स्वतन्त्र उम्मेदवारहरू जो पहिचानको हिसाबले पनि अब साङ्गठनिक हिसाबले पनि अलिक कमजोर होलान्, उहाँहरूको उपस्थिति अर्थात् जित्ने सम्भावना त अलिक धेरै नै शून्य प्राय जस्तै भयो नि त। राइट। हेर्नुहोस् अर्जुनजी, कस्तो हुन्छ भने निर्वाचनमा जित्नु मात्रै जित होइन, जित केलाई भन्ने। अहिले जो सत्तामा बसेका छन् कि उहाँहरूले जितेको हो होला, न्युमेरिकल्ली गणना हिसाब गर्दाखेरि सङ्ख्यात्मक रूपमा जित्नुभयो होला, तर मुलुक बिग्रियो, मुलुकले दिशा लिन सकेन, भ्रष्टाचारले मुलुकलाई कब्जा गर्यो, यो भनेको उहाँहरू पराजित हो। त्यसले हामीले वैचारिक रूपमा, सैद्धान्तिक रूपमा र मुलुकको गन्तव्यको दृष्टिकोणले हेर्दाखेरि उहाँहरूले न्युमेरिकल्ली जिते पनि उहाँहरू पराजित हो। त्यसैले जो स्वतन्त्र उम्मेदवारहरू जुन विचार बोकेर उहाँहरू उठ्नुहुन्छ, उहाँहरूको उम्मेदवारी नै जित हो। उहाँले न्युमेरिकली जित्नुपर्छ भन्ने कुरा होइन, तर कतिपय ठाउँमा जित्न पनि सक्नुहुन्छ, न्युमेरिकल्ली पनि जित्न सक्नुहुन्छ। त्यसले एउटा विचार स्थापित गर्ने कुरा, कुन विचार भने स्थानीय त दलीय रूपमा मुक्त हुनुपर्दछ, त्यो विकास निर्माणमा लाग्नुपर्दछ, राष्ट्रिय झण्डा बोक्नेलाई मत दिनुपर्दछ, पार्टीको झण्डा बोक्नेलाई पराजित गर्नुपर्दछ भन्ने विचार स्थापित हुनु भनेको, त्यो विचार मुलुकभरि जानु भनेकै जित हो। जस्तो मैले अघि भने नि, आजभन्दा 2 दिन अगाडिसम्म लगभग 2000 व्यक्तिहरू चाहिँ निर्वाचनमा उठ्ने हुनुभएको छ स्वतन्त्र। इन्ट्रेस्ट देखाउनेहरू झन्डै 4600 हुनुहुन्छ। यो सङ्ख्या बढ्दैछ। मलाई लाग्छ धेरै ठाउँमा हामी स्वतन्त्र उम्मेदवारहरू उठ्नुहुन्छ, उहाँहरूको एउटा विचार जान्छ र समाजले के देख्छ नि, किन स्वतन्त्र उम्मेदवार उठे त, यसको पछाडि कारण के हो, यो विषयमा छलफल त हुन्छ नि। त्यसले एउटा मुलुकमा एक किसिमको वातावरण बन्छ र त्यसले कुनै न कुनै दिन यो स्थापित हुन्छ। आजै स्थापित होला, आजै उहाँहरूले जित्नु होला, हामीले अपेक्षा गरेका छैनौँ। तर आवश्यकता चाहिँ के हो भने यी स्वतन्त्र उम्मेदवारहरू जो भ्रष्टाचारमा संलग्न छैनन्, जो मुलुकको राष्ट्रियताप्रति प्रतिबद्ध छन्, जो सामाजिक न्यायको लागि लडेका छन्, जो न्याय बेचिनु हुँदैन भनेर लडेका छन्, जो एमसिसीको विरुद्धमा अर्थात् राष्ट्रियताको पक्षमा छन्, यस्ता व्यक्तिहरूलाई समाजले जिताउनु भनेको के हो भने समाज एउटा ठिक दिशातिर जाने कुरा हो। त्यो विचार आफैमा सफलता हो। हजुर, अब यो जुन स्वतन्त्र उम्मेदवारहरूको जुन तपाईँहरूले समर्थन गर्ने कुरा गरिराख्नु भएको छ, अहिले केही लहर र समाजमा केही प्रबुद्ध टाइपकै व्यक्तिहरू, रमेश खरेलकै पनि कुरा आइराखेको छ। यद्यपि उहाँले पार्टी त खोल्नु भएको छ, उहाँ होइन गायकहरू, सेलिब्रिटीहरू उहाँहरूले र अरू चाहिँ स्वतन्त्र एकाडेमिक पृष्ठभूमिका युवाहरूले पनि जुन किसिमको चाहिँ एउटा दाबी गरिराख्नु भएको छ नि विभिन्न चाहिँ प्लेटफर्मलाई प्रयोग गरेर, भनेपछि उहाँहरूप्रति पनि तपाईँहरूको अब गठबन्धनको पनि अर्थात् एउटा मोरल हिसाबले पनि उहाँहरूलाई तपाईँहरूको समर्थन रहन्छ कि के हो? अनि गठबन्धनलाई त हाम्रो कुनै पनि समर्थन रहँदैन। होइन, मैले यस्ता उम्मेदवारहरू छन् उहाँहरूलाई, स्वतन्त्र उम्मेदवारहरू सबैलाई समर्थन रहन्छ। पार्टीको झण्डा बोकेर जानेहरूलाई हाम्रो समर्थन रहँदैन। किनभने हाम्रो भनाइ नै के हो भन्दाखेरि स्थानीय तहको निर्वाचन दलीय आधारमा होइन कि स्वतन्त्र रूपमा हुनुपर्छ। राष्ट्रिय झण्डा बोक्ने, जसले राष्ट्रिय झण्डाले सबैलाई युनाइट गर्छ, पार्टीको झण्डाले विभाजित बनाउँछ। त्यसैले युनाइट गर्ने फ्याक्टरलाई, जसले सहिष्णुता सिर्जना गर्छ, जसले समाजमा सबैलाई एकै ठाउँमा ल्याउने वातावरण सिर्जना गर्छ, त्यस्तो पक्षमा चाहिँ स्थानीय निर्वाचनलाई लिएर जानुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। सर, अर्को एउटा कुरा म अर्जुनजीलाई राखिहालौँ। अब जस्तो यो स्वतन्त्र अभियानले निर्वाचनमा स्वतन्त्र उम्मेदवार हुनुपर्छ भन्ने जुन अभियान छ, त्यसले छिटै नै विभिन्न ठाउँमा, मुलुकका विभिन्न ठाउँमा तपाईँको मेयर को भनेर कार्यक्रम सञ्चालन गर्छ, चोक चोकमा जाँदैछ त्यो अभियान। अर्थात् हामीले भन्न खोजेको कुरो के हो भने निर्वाचनमा उम्मेदवार पार्टीले निर्णय गर्ने कि पिपुलले निर्णय गर्ने? अहिलेसम्म पार्टीले उम्मेदवार निर्णय गरेका कारणले गर्दाखेरि भ्रष्टाचार गाउँ गाउँसम्म पुग्यो। अब पिपुल आफैले चुन को राम्रो मान्छे हो। हामी जस्तो काठमाडौँमा सोध्दैछौँ, काठमाडौँको मेयर को, पिपुलले बोलुन् न, अनि पिपुलले उम्मेदवार बनाउन् न। त्यस्तो मान्छेले त धेरै खालका मतहरू हुन्छन् नि, त्यसमा त मत भिन्नता त रहन्छन् नि त। मत भिन्नता रहन्छन्। जस्तो दलीय उम्मेदवारहरूले दलीय रूपमा आस्था भएका व्यक्तिले दलीय कुरा गर्लान्, तर मुलुकको अहिले समग्र परिवेशलाई हेर्नुहुन्छ भने दलमा आबद्ध भएका मानिसहरू 40 लाख लगभग, म्याक्सिमम 40 लाख हुन्। दलमा आबद्ध नभएका व्यक्ति 3 करोड मध्ये अरू सबै दलमा आबद्ध नभएका स्वतन्त्र व्यक्तिहरू हुन्। यो आधारमा हेर्नुहुन्छ 87% मानिसहरू स्वतन्त्र छन्, 13% मानिसहरू मात्रै दलमा आबद्ध छन्। यसबाट के देखिन्छ भने
87% मानिसहरूको भोइस रिप्रेजेन्ट गर्न सक्यो भने स्वतन्त्र उम्मेदवारहरूको पल्टा चाहिँ भारी हुन्छ। तर त्यो आजै हुँदैन, किनकि यो विचार त समाजमा पुगिसकेको छैन, भर्खर यो विचार आइराखेको छ। त्यसैले समय लाग्ला, तर मलाई के लाग्छ भने यो विचार स्थापित हुन्छ भन्ने कुरा म आशावादी छु। त्यसले पिपुल आफैले त्यो 87%ले आफ्नो उम्मेदवार आफै छानुन् न। हाम्रो मेयर यस्तो हुनुपर्छ भनौँ न, जस्तो काठमाडौँको मेयर को त, यस्तो किसिमको व्यक्ति चाहिँ काठमाडौँको मेयर हुनुपर्छ भनेर पिपुलले बोलोस् न। हाम्रो उद्देश्य त्यो हो। अब यो चुनाव एकदमै स्थानीय चुनावको एउटा चटारो छ, यसले नै अब भोलि चाहिँ प्रदेश हुँदै सङ्घको निर्वाचनमा पनि एउटा केही प्रेडिक्सन चाहिँ ल्याउँछ भन्ने देखिन्छ। अब अहिले सत्तारूढ गठबन्धन एकातिर छ, एमाले राप्रपा लगायतका पनि उहाँहरूको पनि गठबन्धनका सङ्केतहरू देखिराखिएको अवस्थामा यो गठबन्धन महागठबन्धन अर्थात् जे भन्नुहोस् यिनीहरूसित भनौँ न टकराव गर्नुपर्ने जुन स्थिति चाहिँ पैदा हुन्छ, त्यसको लागि तपाईँहरू अलिक अपरिपक्व पुरै तयार नभएको अवस्था त हो नि त, त्यो त स्वीकार हुन्छ। त्यसमा विवादै छैन नि। हामी एउटा यो विचारै नयाँ विचार हो। हामी राजनीति गरेका व्यक्तिहरू होइनौँ। म आफै राजनीतिज्ञ होइन र मैले असफल राजनीतिज्ञ हो नि तपाईँ होइन के म असफल भन्दिनँ। सफलता केलाई भन्ने, तपाईँले चुनाव जितेर सत्तामा जानु सफलता होइन, विचार स्थापित गर्नु सफलता हो। हामीले राजनीतिमा जुन विचार लिएर आयौँ नि, त्यो विचार त आज सबैतिर सर्वत्र स्वीकार्य भएको छ। त्यसले विचारको किसिमले मैले जुन विचार लिएर आएँ या मेरो टिमका साथीले जुन विचार हामीले लिएर आयौँ त्यो त स्थापित भयो। त्यसमा त्यस अर्थमा त हामी सफल हौँ। तर सत्तामै जानुपर्छ भन्ने कुरा चाहिँ हामी यही व्यवस्थाभित्र सत्तामा गएर केही पनि गर्न सकिँदैन भन्ने मान्यता राख्छौँ। हो, मन्त्री बन्नेला, सांसद बन्नेला, कोसँग कसरी मिलेर उठ्दाखेरि जितिन्छ यो कुरा हामीलाई थाहा छ, सत्तामा पुग्ने तरिका हामीलाई थाहा छ। तर आफू सत्तामा पुगेर आफ्नो एजेन्डालाई पछाडि पारेर चाहिँ मुलुकको हित हुँदैन भन्ने हाम्रो दृष्टिकोण हो। त्यसले हामी हाम्रो एजेन्डाप्रति विश्वस्त छौँ, एजेन्डाप्रति हाम्रो आस्था छ। हामी आफू सत्तामा पुग्ने कुरा चाहिँ गौण कुरा हो। एजेन्डा स्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता भएकाले म आफूलाई पराजित जस्तो लाग्दैन। तर अबको राजनीतिमा जस्तै हिजो जसरी मैले एउटा नेतृत्वदायी भूमिकामा म थिएँ, अब म त्यो नेतृत्वदायी भूमिकामा छैन। मेरो भूमिका भनेको सहयोगी भूमिका मात्रै हो। किन यो छोटो हुन त तपाईँको आफ्नै पृष्ठभूमि त छ, तर पनि यो एक्टिभ रूपमा जुन देखिराख्नु भएको थियो भ्रष्टाचारका कुरादेखि लिएर अरू विषयमा, अनि पार्टी पनि गठन गर्नुभयो र त्यो छोटो समयमा किन फेरि तपाईँले अलिकति स्टेप ब्याक गर्ने निर्णय गर्नुभयो? त्यसका पछाडिका 2-3वटा कारणहरू। एउटा कारण चाहिँ मुलुकको राजनीति एकदमै गलत बाटोमा गयो। अहिले सबैलाई के भइरहेछ भन्दाखेरि निर्वाचन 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 होइन, कसले जित्छ कसले हार्छ, पिपुल एउटा युफोरियामा गयो क्या, इलेक्सन युफोरिया भन्छ नि, त्यसमा गयो। त्यो इलेक्सन युफोरियाबाट एजेन्डा प्राप्त हुँदो रहेछ भन्ने कुरा बुझ्न अब 1-1.5 वर्ष लाग्छ। त्यसले यो 1-1.5 वर्षको समयमा मैले आफ्नै केही अध्ययन गर्नु छ, केही अनुसन्धान गर्नु छ, केही किताब पनि लेख्नुपर्ने छ। धेरै भयो मैले अध्ययन अनुसन्धान नगरे, म त्यतातिर फोकस गर्छु र मैले यो राजनीतिको कुरामा कम समय दिन्छु। मैले राजनीति मेरो एउटा इन्टरभ्यूमा राजनीतिबाट छोडेको भन्ने आएर थियो टाइटल, त्यो होइन। तर राजनीतिलाई म एकदमै कम समय दिन्छु र बेसिकली म एकाडेमिक काममा नै लाग्छु केही समय। जबसम्म यो विषय छर्लङ्ग पिपुलले जबसम्म बुझ्दैन तबसम्म हामीले राजनीति गर्नुको कुनै अर्थ छैन। एउटा दोस्रो कुरा चाहिँ हामी एउटा स्वतन्त्र रूपमा एउटा समूह हामीले गठन गरेका छौँ, जहाँ डाक्टर द्वारिकानाथ ढुङ्गेल हुनुहुन्छ, पूर्व महालेखा परीक्षक सुखदेव भट्टराई हुनुहुन्छ, समाजसेवी रामचन्द्र कोइरालाजी हुनुहुन्छ, म छु, युवा अधिवक्ता अतिश कार्की हुनुहुन्छ। हामी यस्तो समूहहरू भनेर मुलुकका जल्दा बल्दा विषयमा महिनाको एकचोटि छलफल गर्ने र त्यसलाई चाहिँ व्यापक रूपमा प्रचार प्रसार मिडियाबाट गर्ने, यसरी पनि त मुलुकको लागि सेवा गर्न सकिन्छ नि, योगदान पुर्याउन सकिन्छ भनेर हामी वैशाख 2 गतेबाट यो कार्यक्रम सुरु गर्दैछौँ। र त्यो कार्यक्रममा हामी खालि अध्ययन अनुसन्धानलाई कोठाभित्र मात्रै राख्ने होइन कि थोरै मिडियाबाट 2-3वटा म्याक्सिमम 4वटा, तर म 3टा भन्दा बेसी मिडिया नबोलाउँ भन्ने पक्षमा छु। ती मिडियाहरूबाट त्यसलाई प्रचार प्रसार गर्ने, फेसबुक लाइभ गर्ने, त्यसलाई अडियो भिजुअल बनाउने र त्यहाँ भएका एकाडेमिक छलफलहरू पिपुलकामा पुगुन्। यस्तो नयाँ किसिमले हामीहरू एउटा मुलुकलाई कन्ट्रिब्युसन गर्न खोजिरहेका छौँ। एउटा दोस्रो कुरा, म आफै 2टा रिसर्चमा अब इन्भल्भ छु। एउटा चाहिँ लिपुलेक, कालापानी र लिम्पियाधुराको जुन इस्यु छ, खास गरिकन काली नदीको जुन इस्यु छ, यो इस्युमा अब हुन त शेरबहादुरजीको आजदेखि भिजिट छ इन्डियामा, कति प्रगति हुन्छ हेरौँ।
यो मुलुकको यो सार्वभौम सत्ता स्थापित गर्नका लागि हामीले यो विषयलाई इन्टरनेसनल्ली इस्टाब्लिस गर्नुपर्छ, उठाउनुपर्छ भन्ने मेरो मान्यता हो। र यो विषयमा हाम्रो एउटा पुस्तक पनि आउँदैछ यो काली रिभरकै विषयमा, र त्यसमा अझ इन्टेन्सिभ रिसर्च गरेर काली रिभर इन्टरनेसनल लको विषयमा म एउटा किताब लेख्दैछु। त्यसैले मैले त्यसमा अलिकति टाइम दिनुपर्ने छ। दोस्रो चाहिँ अहिले जुडिसियरीमा न्यायपालिकामा जे कुराहरू देखिए, न्यायपालिका जसरी त्यसको जुन ओज र साख थियो त्यो जसरी गिरेको अवस्था छ, यसलाई कसरी न्यायपालिकालाई साँच्चै नै न्याय दिने बनाउन सकिन्छ भन्ने विषयमा पनि म रिसर्च गरिरहेको छु। त्यसैले यो दुईटा रिसर्च गरेर त्यसको विषयमा पुस्तक निकाल्न मलाई 1.5 वर्ष टाइम लाग्छ। त्यसले गर्दाखेरि पनि म राजनीतिमा अलिकति प्यासिभ सहयोगीको भूमिका मात्रै, नेतृत्व दान र सहयोगीको भूमिका मेरो रहेको, तर मैले गर्ने यी कन्ट्रिब्युसन पनि मुलुककै लागि हुन् र मुलुकको विषयमा म कहिले पनि पछि पर्दिनँ। मुलुकको लागि आफ्नो तर्फबाट सक्नेसम्म कन्ट्रिब्युसन मैले गरिराखेकै हुन्छु। जस्तो राजनीतिक रूपमा चाहिँ तपाईँको अलिकति तपाईँ चाहिँ अब एउटा प्राज्ञिक कामको लागि आफ्नो समय चाहिँ अलिक बढी चाहिँ खर्च गर्ने हो कि भन्ने तपाईँको कुरा आयो। राइट। अब जसरी एउटा नेपालका लागि नेपाली पार्टी एउटा इस्यु एजेन्डा बोकेर तपाईँहरू जत्रो ठुलो स्पेस भए पनि एउटा आउनु भएको अवस्था हो। अब त्यस्तै खालका विचार राख्ने धेरै अरू पनि झुन्डहरू त्यस्तै खालका धेरै छन्। राइट। अब त्यहाँ पनि त अब यो अहिले चाहिँ कोलिसनको जमाना भएको नाताले त्यो नेपालका लागि नेपालीको कतै काहीँ अर्थात् नजिकको मित्र चाहिँ अहिलेको अवस्थामा को हो? हामी अहिले कसैसँग पनि मिलेर जाने पक्षमा छैनौँ, किनभने हाम्रा एजेन्डाहरू चुनावबाट स्थापित हुन्छन् भन्ने कुरा हामीलाई विश्वासै छैन। तपाईँले राप्रपालाई इङ्कित गर्न खोज्नुभयो होला जस्तो मलाई लाग्छ। राप्रपा नेपाल छ, अरू पनि छन्, राप्रपा धेरै छन् होइन। उहाँहरू चुनावबाट राजा ल्याउँछौँ, हिन्दू धर्म स्थापित गर्छौँ भन्ने पक्षमा हुनुहुन्छ, जुन कुरो दिवास स्वप्न हो। त्यसले आफू सत्तामा पुग्ने, सांसद बन्ने, मन्त्री बन्ने काम चाहिँ हुन्छ, तर एजेन्डा स्थापित हुँदैन। त्यसले उहाँहरू गलत बाटोमा जानुभयो, उहाँहरू आन्दोलनमा आउनु पर्थ्यो भन्ने हाम्रो भनाइ हो। राष्ट्रिय झन्डा बोकेर आउनु पर्थ्यो। अहिले पार्टीको झन्डा महत्त्वपूर्ण कुरो होइन, अहिले राष्ट्रिय झन्डा मुलुकलाई एकतामा ल्याउने एउटा साझा कुरा चाहिँ राष्ट्रिय झन्डा हुन्छ। म उहाँहरूको अहिले धेरै नगरौँ, यो साह्रै विरोधको राजनीति भयो मुलुकमा, त्यो विरोधको राजनीतिले पनि कहीँ पुर्याउँदैन, तर उहाँहरू गलत बाटोमा हिँड्नुभयो होइन। तर शुभेच्छुकहरूको त एउटा चाहना, किनभनेदेखि सबै त्यस्तै मुद्दा बोकेका मान्छेहरू एकै ठाउँमा आइदिए त्यो एउटा सशक्त र केही चाहिँ त्यसले चाहिँ प्रतिफल पनि दिन सक्ला कि भन्ने त मान्छेको सदिच्छा पनि त छ नि त। त्यो एकदमै राम्रो कुरा हो, त्यो हामीले पनि त्यही सोचेका थियौँ। जस्तो राजेन्द्र लिङ्गदेनजी आउँदाखेरि मुलुकमा एउटा मुभमेन्टको वातावरण हुन्छ होला भन्ने नै हाम्रो सोचाइ थियो र हामीले गर्न सक्ने ठाउँसम्म उहाँलाई सहयोग पनि गरेका हौँ, तर त्यसो भएन। त्योभन्दा गलत फरक बाटोमा उहाँहरू जानुभयो। यसलाई अहिले म धेरै आलोचना प्रत्यालोचनाको विषय नबनाउँ। हाम्रो कुरा के हो भने अरूलाई आलोचना गर्ने भन्दा पनि हाम्रा एजेन्डा चुनावबाट स्थापित हुँदैन भन्ने कुरा हामी क्लियर छौँ। त्यसको लागि व्यापक नागरिक आन्दोलन नै चाहिन्छ, शान्तिपूर्ण र अहिंसापूर्ण आन्दोलन नै चाहिन्छ। त्यो आन्दोलन अब 1.5 वर्षसम्म उठ्दैन। किन उठ्दैन भने अहिले सबै मानिसहरू चुनावको भ्रममा छन्। हो, एउटा डेमोक्रेटिक पोलिटिकल पार्टी चुनावमा जानुपर्छ, तर अहिलेको यो भाँडिएको चुनाव, मैले यो भाँडिएको भन्ने शब्द हाम्रा राजा ज्ञानेन्द्रले केही समय अगाडि दिनुभएको वक्तव्यमा उहाँले अहिलेको चुनाव प्रणालीलाई भाँडिएको भनेर भन्नुहुन्छ, मलाई त्यो खुब मिठो लाग्यो। वास्तवमा अहिलेको चुनाव प्रणाली भाँडिएको छ, चुनाव प्रणाली नै गलत छ। त्यसले यसमा परिवर्तन रूपान्तरण नगरेसम्म चुनाव प्रणाली निकास दिँदैन। त्यसले अहिले हाम्रो धेरै मित्र शक्ति भए पनि सहकारी गर्ने मित्र शक्ति कोही पनि छैन। त्यसले हामी हो मार्जिनलाइज हौँला, हामीलाई मानिसहरूले गाली गर्लान्, आलोचना गर्लान्, मेरो यही अन्तर्वार्ता हेरेर पनि धेरैले आलोचना गर्लान्, त्यो मैले बुझिरहेको छु। तर सत्य कुरा बोल्न सक्नुपर्छ र त्यसमा अडिन सक्नुपर्छ। र हामीले आज भनेका कुरा 1.5 वर्ष पछाडि स्थापित हुन्छ, अनि फेरि त्यो बेला हामी नयाँ किसिमले सोध्छौँ। हुन्छ सर, अमूल्य समय दिनुभयो यहाँको विचार विश्लेषणका लागि। म डाक्टर भण्डारीज्यू यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद अर्जुनजी।